गरुडा नगरपालिका नगर कार्यपालिकाको कार्यालय गरुडा रौतहटमा चाहिँ मिति 2081 साल 4 महिना 14 गतेका चाहिँ दिन चाहिँ नगर प्रहरीका चाहिँ विभिन्न पदहरूमा विज्ञापन खुलेको छ। यहाँ चाहिँ तपाईँको चाहिँ कति सङ्ख्यामा विज्ञापन खुलेको छ र तपाईँको चाहिँ कति चाहिन्छ शैक्षिक योग्यता, तपाईँको चाहिँ अन्य योग्यता कति चाहिन्छ डिटेलमा यहाँनिर चाहिँ भन्नेछु र कसरी तपाईँले चाहिँ एप्लाई गर्ने त्यो पनि भन्नेछु। सम्पूर्ण डिटेलमा बुझ्नको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, साथीलाई पनि सेयर गर्नुहोला र च्यानलमा नयाँ साथी हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यासको साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ गरुडा नगरपालिका नगर कार्यपालिकाको कार्यालय गरुडा रौतहट जिल्ला रहेको छ, मध्य प्रदेश नेपालमा रहेको छ र यहाँ चाहिँ सेवा तपाईँको चाहिँ करारमा रहेको छ। करारमा नगर प्रहरी पदपूर्तिको लागि दरखास्त आह्वान सम्बन्धी सूचना रहेको छ। सूचना प्रकाशित मिति 2081 साल 4 महिना 14 गतेका दिन विज्ञापन खुलेको छ र यहाँनिर चाहिँ भनेको छ, देख्न सक्नुहुन्छ यस नगरपालिका अन्तर्गत नगर प्रहरीको करारमा पदपूर्ति गर्नुपर्ने भएकोले गरुडा नगरपालिका नगर प्रहरी निवावली 2080 बमोजिङ योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले भनेपछि जुनसुकै पनि नेपाली नागरिकहरूले चाहिँ देखाएको पद तहमा यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र भनेपछि अब चाहिँ अब 14 गतेबाट तपाईँको चाहिँ विज्ञापन चाहिँ खुलिसकेको छ र त्यो मितिको चाहिँ 15 दिनभित्र तपाईँ चाहिँ आफ्नो विवरण यस नगरपालिकाको निर्धारित दरखास्त फारममा भरी गरुडा नगरपालिकाको चाहिँ एनआइसिएसिया ब्याङ्कमा रहेको चाहिँ आन्तरिक राजस्व खाता यहाँ चाहिँ दिएको छ। यो खातामा तपाईँले चाहिँ राजस्व तिरेको को सकल बैङ्क भएको छ सहित यस कार्यालयको चाहिँ प्रशासन शाखामा चाहिँ बुझाउनु हुन सम्बन्धी सबैको यो जानकारीको लागि चाहिँ सूचना प्रकाशित गरिएको छ भनेको छ। भनेपछि तपाईँ चाहिँ 15 दिनभित्र विज्ञापन खुलेको चाहिँ 15 दिनभित्र तपाईँ चाहिँ एप्लाई गरिसक्नुपर्ने हुन्छ र तपाईँ चाहिँ एनआइसिएसिया ब्याङ्कमा चाहिँ जुन अब यो चाहिँ आन्तरिक राजस्व खाता रहेको छ यो खातामा तपाईँले चाहिँ राजस्व तिरिसक्नुपर्ने हुन्छ र सिनम एकमा रहेको छ विज्ञापन नम्बर चाहिँ 1081 रहेको छ र पदको कुरा गर्दाखेरि तपाईँको चाहिँ नगर प्रहरी प्रमुख भनेपछि असहीको लागि चाहिँ अब तपाईँको चाहिँ सहायक स्तर 4 रहेको छ। यसको तहको कुरा गर्दाखेरि असङ्ख्या 1 खुलेको छ। परीक्षा दस्तुर तपाईँको चाहिँ 1000 रुपियाँ चाहिँ लाग्नेछ भने त्यसपछि नम्बर 2 रहेको छ विज्ञापन नम्बर 2 081 रहेको छ र तपाईँको चाहिँ पदको कुरा गर्दाखेरि नगर प्रहरी हवलदारमा रहेको छ। अब यसको चाहिँ अब तहको कुरा गर्दाखेरि सहायक स्तर 3 रहेको छ। यसमा चाहिँ अब पदसङ्ख्याको कुरा गर्दाखेरि 1 महिला रहेको छ र 1 पुरुष रहेको छ सहायक स्तर 3 नगर प्रहरी हवलदारको र परीक्षा दस्तुरको कुरा गर्दाखेरि 500 रुपियाँ चाहिँ लाग्नेछ नगर प्रहरी हवलदारको लागि भने। त्यस्तै अब 3 नम्बर 081 विज्ञापनमा तपाईँ चाहिँ पद रहेको छ नगर प्रहरी जवान रहेको छ जसको चाहिँ अब तहको कुरा गर्दाखेरि सहायक स्तर 2 हुन्छ र अब पदसङ्ख्या महिला चाहिँ 2 र पुरुष चाहिँ 10 गरेर तपाईँको चाहिँ टोटल यहाँनिर चाहिँ 10, 2, 12, 2, 14 15 चाहिँ र तपाईँको चाहिँ अब नगर प्रहरी जवानको लागि चाहिँ परीक्षा दस्तुर चाहिँ 300 रुपियाँ चाहिँ रहेको छ र टोटल गर्दाखेरि तपाईँको चाहिँ 15 चाहिँ तपाईँको चाहिँ नगर प्रहरी प्रमुख यानि कि तपाईँको चाहिँ नगर प्रहरी असै नगर प्रहरी हल्दार नगर प्रहरी जवानको चाहिँ खुलेको छ र यहाँ चाहिँ उमेरको कुरा गर्दाखेरि तपाईँलाई यहाँ चाहिँ उमेर दिएको छ नगर प्रहरी जवानको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने हुन्छ तपाईँले र यदि भूपू र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्ने हुन्छ यदि भूपू हुनुहुन्छ र त्यस्तै यदि महिला हो भने चाहिँ 40 वर्ष ननागेको हुनुपर्ने हुन्छ तथा नगर प्रहरी प्रमुख असै र नगर प्रहरी हवलदारहरूको हकमा चाहिँ तपाईँ चाहिँ 25 वर्ष पुरा भई भनेपछि नगर प्रहरी हवलदारको लागि चाहिँ 25 वर्ष तपाईँ चाहिँ पुरा हुनुपर्ने हुन्छ र 45 वर्ष ननागेको हुनुपर्ने हुन्छ भनेर यहाँनिर दिएको छ। अब तपाईँ चाहिँ शारीरिक योग्यताको अवस्था कस्तो छ तपाईँको चाहिँ यहाँ चाहिँ दिएको छ। शारीरिक अवस्था तपाईँको चाहिँ अब उचाइ रहेको छ कि यहाँ चाहिँ योग्यता रहेको छ। पुरुषको हकमा 5 फिट 2 इन्ची हुनुपर्ने हुन्छ र महिलाको हकमा चाहिँ 5 फिट चाहिँ हुनुपर्ने हुन्छ तपाईँले र अब छाती तपाईँको चाहिँ छातीको चौडाइ चाहिँ 31 देखि 33 इन्चसम्म हुनुपर्ने हुन्छ भनेपछि तपाईँ चाहिँ 31 नफुलाउँदा र 33 चाहिँ फुलाउँदा चाहिँ हुनुपर्ने हुन्छ र तौलको कुरा गर्दाखेरि तपाईँको चाहिँ पुरुषको हकमा चाहिँ 50 केजी तथा महिलाको हकमा चाहिँ 45 केजी हुनुपर्ने हुन्छ। पुरुषको 50 र महिलाको चाहिँ 45 केजी चाहिँ न्यूनतम हुनुपर्ने हुन्छ भनेको छ र आँखाको कुरा गर्दाखेरि तपाईँको चाहिँ यदि तपाईँको चाहिँ आँखामा कमजोरी छ भने -2 वा +2 भन्दा चाहिँ बढी कमजोर नभएको हुनुपर्ने हुन्छ भने। त्यसपछि यहाँ चाहिँ अब 3 नम्बरमा दिएको छ दरखास्त दिने स्थान भनेको छ गरुडा नगरपालिकाको चाहिँ कार्यालय गरुडा रौतहटमा चाहिँ दिन सक्नुहुनेछ रौतहटमा र तपाईँ चाहिँ 4 रहेको छ दरखास्त दिने अन्तिम मिति भनेको छ सूचना प्रकाशित भएको चाहिँ 15 दिनभित्र र 100 दिन सार्वजनिक विदा पर्न गएमा चाहिँ सोको भोलिपल्ट चाहिँ कार्यालय खुलेको दिन चाहिँ
तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ भनेर चाहिँ दिएको छ। 15 दिन भनेपछि अब तपाईँको चाहिँ 29 गतेसम्म रहेको छ। यहाँ चाहिँ परीक्षाको किसिम भनेको छ, शारीरिक परीक्षण हुन्छ, यस्तै स्वास्थ्य परीक्षण हुनेछ, लिखित र अन्तर्वार्ता हुनेछ तपाईँको चाहिँ, र तपाईँको चाहिँ 6 दिएको छ आवेदन साथ सङ्कलन गर्नुपर्ने कागजातहरू तपाईँ चाहिँ आवेदक स्वयंले प्रमाणित गरेको द्याय बमोजिङ कागजातहरू र प्रतिलिपिहरू चाहिँ लग्नुपर्ने हुन्छ। जस्तो यहाँ दिएको छ नेपाली नागरिकताको चाहिँ प्रमाणपत्र हुनुपर्ने हुन्छ, त्यसको न्यूनतम योग्यता लब्दाङ पत्र तथा शारीरिक प्रमाणपत्र हुनुपर्ने हुन्छ तपाईँको चाहिँ, जुन योग्यता रहेको छ यसको चाहिँ। 2 प्रति पासपोर्ट साइजको फोटो हुनुपर्ने हुन्छ। अनुभव खुल्ने प्रमाणपत्र यदि छ भने लग्नु पर्यो। प्रहरी रिपोर्टहरू पनि लग्नु पर्यो। नियोग्यताको चाहिँ प्रमाणपत्र पनि लग्नुपर्ने हुन्छ। परीक्षा मिति र परीक्षा केन्द्रको कुरा गर्दाखेरि पछि प्रकाशन गरिनेछ तपाईँको चाहिँ यो एप्लाई भइसकेपछि। सम्पर्क मिति 2081/4/30 चाहिँ गर्न सक्नुहुन्छ। र सेवा सुविधा चाहिँ नगरपालिका चाहिँ तोके बमोजिम हुनेछ, र छनौटको किसिम तपाईँको चाहिँ गरुडा नगरपालिकाको चाहिँ नगर प्रहरी निवाली 2080 बमोजिम चाहिँ पदपूर्ति समितिले चाहिँ निर्धारण गरे मापदण्ड एवं कार्यविधि बमोजिम हुनेछ। र शैक्षिक योग्यता दिएको छ नगर प्रहरी प्रमुख असय पदको लागि चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरी बल तथा नेपाली सेनाको असय वा सोसर पदबाट सेवा अवकाश वा उपदान प्राप्त भए सेवाबाट अलग भएको चाहिँ एसएलसी वा सोसर चाहिँ उत्तीर्ण गरेको चाहिँ प्रमाणपत्रहरू चाहिँ लिनुपर्ने हुन्छ भने, त्यसपछि अब नगर प्रहरी हलदारको लागि चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरी बल तथा नेपाली सेनाको हलदार वा सोसरको पदबाट अवकाश प्राप्त वा सेवाबाट अलग भएको र कक्षा 8 पास भएको चाहिँ यदि छ भने तपाईँ चाहिँ त्यो पनि एप्लाई गर्न सक्नुहुन्छ। र नगर प्रहरी जवानको लागि चाहिँ कक्षा 8 पास उत्तीर्ण गरेको वा सोसर चाहिँ उत्तीर्ण गरेको चाहिँ हुनुपर्ने हुन्छ तपाईँको। यति नै रहेको थियो साथीहरू नगर प्रहरीको चाहिँ विभिन्न पदहरूमा गरेर चाहिँ 1 असहयको, 1 हलदार र 2 चाहिँ तपाईँको चाहिँ नगर प्रहरी जवान महिला र 10 चाहिँ पुरुष नगर प्रहरी जवान गरेर टोटल 15 चाहिँ विज्ञापन खुलेको छ। तपाईँ यदि नजिकै हुनुहुन्छ र तपाईँ चाहिँ यदि शैक्षिक योग्यताहरू चाहिँ छ भने एप्लाई गर्न सक्नुहुन्छ। म सो साथीहरू यस्तै जानकारीहरू तपाईँ चाहिँ पाइ नै राख्नुहुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला, र साथमा बेल आइकनलाई अलमा प्रेस गरी हामीसँग जोडिरहनुहोला, ताकि हामी यस्तै अपडेट तपाईँहरूमा ल्याएर आउने नै छौँ भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।